दाजु के गर्नु भएको यो पोलो बनाउँदै है भाइको पोलो बनाएको पोलो बनाउँदै एकदम मिठो पोलो पाउँछ है यहाँ कहाँनिर हो दाजु यस्तो लोकेसन भनिदिनु न हाम्रो ग्राहकहरूलाई झुम्का एकदम अर्ग्यानिक प्योर पोलवा तपाईँको मनोकामना हल छेउमा है यसो तपाईँहरूलाई पोलवा खान मन लाग्यो भने आउनु होला होइन हाम्रो होटलको नाम चाहिँ के हो दाजु हाम्रो होटलको नाम यो स्याँसुकुटी पनि पाउँछ पोलवा सबै थोक पाउँछ पङ्वा प्योर कोदोको जस आउनु होला भनेर यसो हुन्छ